प्रहरीले मात्रै काम गरेर हुँदैन। यहाँ तपाईँ हेर्नुहोस् यही जिल्लामा पनि 24 घण्टा काम गर्ने सङ्गठन प्रहरीभन्दा अरू कुन चाहिँ छ त? हामी त रातौ दिन गुडिरहेको छौँ नि, हाम्रो गाडी हाम्रा प्रहरी हामी पनि छौँ 24 घण्टा काम गर्छौँ। तपाईँहरूको त वर्क फ्रम होम पनि हुन्छ, हाम्रो वर्क फ्रम होम हुँदैन नि त फेरि, हामी त फिल्डमै हुन्छ नि 24 घण्टा। त्यस कारणले गर्दा 24 घण्टा प्रहरी घुमिरहेको हुन्छ तर पनि अपराध भइरहेको हुन्छ। के कारणले भने अपराधिक मनोवृत्ति भएका मानिसहरू चाहिँ अपराधी प्रहरीभन्दा एक कदम अगाडि हुन्छ भनिन्छ, तर प्रहरीले फेरि समाइहाल्छ त्यसलाई होइन। त्यस कारणले गर्दा यस्ता खालका घटनाहरू निराकरण गर्नका लागि चाहिँ के गर्न सकिन्छ भने समाजले नै त्यस्ता खालका घटनाहरूको सूचना पाउने बित्तिकै प्रहरीलाई खबर गर्ने, सामाजिक रूपमै त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ एक खालको मेकानिजम तयार गर्ने। यस्ता खालका मान्छेहरू आइडेन्टिफाई भएको छ भने ती व्यक्तिहरूलाई काउन्सिलिङ गर्ने, स्थानीय सरकार, प्रदेश सरकार लगायतका चाहिँ केन्द्रीय सरकारहरूको चाहिँ उसमा यो गर्यो भने चाहिँ अपराध न्यूनीकरण गर्न चाहिँ सकिन्छ। अपराध हुँदै नहुने भन्ने चाहिँ कहीँ पनि हुँदैन।